वास्तवमा कोत पर्व जस्तो भयानक नरसंहारकारी घटनाको मुख्य कारण नै कान्छी महारानीका अत्यन्त प्रिय पात्र गगन सिंहको हत्या थियो। गगन सिंहको हत्या भएपछि नेपाली राजनीतिले कोल्टे फेर्यो। राज संस्थाको अधिकारहरू सीमित भए र नयाँ तथा शक्तिशाली वंशहरूले देशको सर्वे सर्वा अधिकार आफ्नो हातमा लिए। राज संस्था जस्तै ती परिवारले पनि सन्तान दर सन्तान देश चलाउने अधिकार प्राप्त गरे। यस प्रकार गगन सिंहको हत्या हुनु पूर्व र हत्या भएपछि नेपाली इतिहासमा फरक राजनीतिक दिशा कोरिन गयो। यही कारण नेपाली इतिहासमा गगन सिंह नामको व्यक्ति अत्यन्त विवादास्पद बन्न गयो। वास्तवमा गगन सिंह को थिए? उनी कान्छी महारानीका विश्वास पात्र कसरी बन्न गए? उनको हत्या किन र कसले गर्यो? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। यस कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक जगत रेग्मी र इमरल भण्डारी ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। कोत पर्व हुनुको मुख्य कारकको रूपमा रहेको गगन सिंहको बारेमा पर्याप्त जानकारी भने प्राप्त हुन सकिरहेको छैन। नेपाली इतिहासमा गगन सिंहको नाम स्पष्ट भए तापनि उनी कुन थरका थिए भन्ने बारेमा पनि उत्तिकै विवाद रहेको पाइन्छ। केही पुराना अभिलेखहरूमा उनी खवास रहेको उल्लेख गरिएको छ भने कतिपयले उनी भण्डारी भएको बताएका छन्। नेपालका केही पुराना भारदारहरू खवास थरका भएका र ती खवासहरू नेवार थिए भनी जनाएका छन्। कतिपय प्रधानहरूले पनि खवास लेख्ने गरेको पाइएको छ। गगन सिंहको बारेमा प्राप्त केही अभिलेखहरूमा र केही इतिहासकारहरूले पनि गगन सिंह खवास रहेको जनाए तापनि उनी नेवार नै हुन् अथवा अन्य जातका हुन् त्यस बारे त्यति स्पष्ट रूपमा बताउन सकेका छैनन्। अर्को थरीले गगन सिंह भण्डारी रहेको जनाएका छन्, तर यस बारे पनि केही इतिहासकारहरूले क्षेत्री भण्डारी भनी ओकालत गर्दछन् भने केहीले राज भण्डारी भनी प्रस्तुत गरेका छन्। त्यसैले पनि यसबारे इतिहासकारहरू दुविधामा रहेका छन्। तर पछिल्ला केही पुस्तकका लेखक तथा इतिहासकारहरूले गगन सिंह क्षेत्री भण्डारी नै रहेको भनी लेख्ने गरेको पाइएको छ। चन्द्र शमशेर प्रधानमन्त्री रहेको बेला एकजना लेफ्टिनेन्ट कर्णेल उत्तरध्वज भण्डारी क्षेत्री रहेका र उनी गगन सिंहको नाति रहेको खुल्न आएको भनी बताएका छन्। त्यसैले पनि गगन सिंह भण्डारी क्षेत्री रहेको दावी गरिएको छ, तर यसबारे अन्य इतिहासकारहरू सहमत हुन सकिरहेका छैनन्। त्यसैले पनि यस सम्बन्धी अझ विस्तृत जानकारी भने प्राप्त हुन सकिरहेको छैन। तर पनि आज भोलि धेरैजसो इतिहासकारहरूले गगन सिंह भण्डारी क्षेत्री भनी लेख्ने गरेको पाइएको छ। यसपछि गगन सिंह भण्डारी क्षेत्री कहाँबाट आए, कसरी उनी राजदरबारको नजिक रहेर काम गर्ने मौका पाए भन्ने विषयमा पनि इतिहास अन्यल नै रहेको छ। केही लेखकहरूले नेपालको एकीकरणमा विशेष भूमिका निर्वाह गरेका सरदार चामु भण्डारी र पारस भण्डारीकै सन्तान वीर सिंह भण्डारीका छोरा गगन सिंह भण्डारी रहेको उल्लेख गरेका छन्। त्यस्तै उनको जन्म सम्बन्धमा पनि विवाद रहेको पाइएको छ। तर केही लेखकहरूले उनी विक्रम सम्वत 1853 सालमा जन्मेका थिए भनी जनाएका छन्। अन्य केहीले भने उनको जन्म विक्रम सम्वत 1843 सालमा नै भएको थियो भनी बताएका छन्। यसबारे जे जस्तो बहस गरिएको भए तापनि गगन सिंह राजदरबार तथा राजपरिवारको नजिकै रहेर हुर्किएका थिए भन्ने विषयमा भने दुविधा रहेको पाइएको छैन। यसलाई नियाल्ने हो भने पनि उनी नेपालको सम्मानित भारदार तथा सैनिक अधिकृतकै सन्तान रहेको खुल्न आउँछ। उनको बाल्यकाल राजदरबार परिसर र राजपरिवारका सदस्यहरूसँगै बित्न गएकोले उनको बारेमा भारदारहरू निकै विश्वस्त बन्न सकेका थिए। यसपछि युवा अवस्थामा उनलाई राजदरबारको सुरक्षा इकाइमा नियुक्ति गर्यो। तर केही इतिहासकारहरूले
उनलाई सर्वप्रथम राजा राजेन्द्रले राजदरबारको बैठकेको रूपमा दरबार प्रवेश गराएका थिए भनी जनाएका छन्। तत्कालीन समयमा दरबारभित्र निकै विवादहरू चर्किरहेको थियो, विशेष गरी जेठी महारानी साम्राज्य राज्य लक्ष्मी देवी र कान्छी महारानी राज्य लक्ष्मी देवीले आफ्ना छोराहरूलाई गद्दीमा राख्ने विषयले निकै ठूलो विवाद निम्त्याएको थियो। कान्छी महारानीले जेठी महारानीका छोरा सुरेन्द्रलाई पन्छाएर आफ्ना छोरा रणेन्द्र विक्रम शाहलाई राजगद्दी दिलाउन चाहन्थिन्। यही विषयलाई लिएर दरबार गुट र उपगुटमा विभाजित भएको थियो। यसै समयताका गगन सिंहले कान्छी महारानीको नजिक हुने मौकालाई सदुपयोग गरे। यसपछि कान्छी महारानीले गगन सिंहलाई आफ्ना छोरा रणेन्द्र विक्रमको स्याहार तथा सुरक्षाको काममा नियुक्ति गरिन्। त्यसैले उनलाई ददा गगन सिंह पनि भन्ने गरिन्थ्यो। यसपछि गगन सिंह कान्छी महारानीका एक मात्र विश्वासिलो पात्रको रूपमा उदय भए। कान्छी महारानीको अभियानका कट्टर समर्थक रहेका गगन सिंहले रानीलाई सरसल्लाह पनि दिन सुरु गरे। यही भएर कान्छी महारानीले गगन सिंहलाई सरदार पद दिलाउन सफल भइन्। सरदार बनेका गगन सिंहको महत्वाकांक्षा अझ बढ्दै गयो। उनले कान्छी महारानीको कृपाबाट सेनाको उच्च पदहरू प्राप्त गर्दै गए। यसै समयताका अर्थात् विक्रम सम्वत 1898 सालमा जेठी महारानी साम्राज्य राज्य लक्ष्मी देवीको मृत्यु भयो। यसपछि कान्छी महारानीको राजकीय हैसियत र अधिकार एकाएक बढ्न गयो। यसका साथै कान्छी महारानीले राजा राजेन्द्रलाई अझ दबावमा पार्दै लगे। विक्रम सम्वत 1899 साल ताका राजा राजेन्द्रले बाध्य भएर कान्छी महारानीलाई केही मुख्य राजकीय अधिकारहरू बाहेक अन्य कार्यकारी अधिकारहरू प्रदान गरे। यसरी कान्छी महारानी एक शक्तिशाली व्यक्तित्वको रूपमा स्थापित हुन पुगे। आफ्नो आकांक्षालाई पूरा गर्न कान्छी महारानीले माथुर सिंह थापालाई मुख्तियार तथा प्रधानमन्त्री बनाए। यही मौकामा रानीले गगन सिंहलाई काजी अर्थात् मन्त्री बनाउन सफल भए। गगन सिंह मन्त्री बने तापनि रानीका एकमात्र भर पर्दा सल्लाहकार पनि थिए। सुरुवातका कान्छी महारानीको निर्देशन अनुसार माथुर सिंह थापाले कार्य गरेको भए तापनि उनी पछि युवराज सुरेन्द्रको पक्षमा काम गर्न थाले। यसबाट कान्छी महारानी साह्रै चिरिए। कान्छी महारानीले प्रधानमन्त्री माथुर सिंह थापाबाट आफ्ना छोरा रणेन्द्र विक्रमलाई नेपालको राजगद्दीमा राख्ने सपना पूरा हुन नसक्ने ठानी उनका विरुद्ध एक भयानक षड्यन्त्र बुन्न थालिन्। सो षड्यन्त्रको मुख्य योजनाकार नै गगन सिंह थिए। गगन सिंहकै योजनामा रानीले राजा राजेन्द्र तथा सुरेन्द्रलाई पनि आफ्नो पक्षमा पार्न सफल भइन्। सो भयानक श्रृङ्खला प्रधानमन्त्री माथुर सिंह थापाको हत्यासँग जोडिएको थियो। रानीका एकमात्र विश्वासिला पात्र गगन सिंहकै अगुवाईमा माथुर सिंहको हत्या गर्न सक्ने व्यक्तिको खोजी सुरु भयो। यसका लागि गगन सिंहले जङ्गबहादुर एकमात्र व्यक्ति रहेको पत्ता लगाए। माथुर सिंह थापा जङ्गबहादुरका आफ्नै मामा पर्ने भए तापनि उनी आफ्ना मामासँग साह्रै रिसाएका थिए। जङ्गबहादुर आफ्नै मामा माथुर सिंह थापासँग असन्तुष्ट रहनुमा पनि एक प्रमुख कारण थियो। वास्तवमा तत्कालीन समयमा रानीले देशको सर्वोच्च अधिकार प्राप्त गरेपछि रानीका सुसारेहरूको पनि निकै बोलबाला बढ्न गयो। यही रोग रवाफका कारण सुसारे मार्फत रानी समक्ष निकै ठूल्ठूला कार्यहरू पनि हुने गर्दथे। यसै सिलसिलामा एक सुसारेले आफ्ना प्रेमीको बारेमा एक सिफारिस रानी समक्ष जाहेर गरिन्। सो प्रेमी तल्लो दर्जाको नेपाली सैनिक रहेको र उनको बढुवाको लागि अनुरोध गरेपछि रानीले पनि उनलाई बढुवा गर्न आफ्ना मातहतका कर्मचारीहरूलाई आदेश दिइन्। यसपछि सो सुसारेको प्रेमीलाई बढुवा गर्न एक बहालवाला लेफ्टिनेन्ट पद खोसिने निर्णय भयो। यसरी ती सुसारे केटीको प्रेमीलाई बढुवा जागिरको व्यवस्थापन गर्न एक बहालवाला कर्मचारी अनाहकमा खोसुवामा परे। सो बहालवाला लेफ्टिनेन्ट देवी बहादुर कुँवर थिए। देवी बहादुर कुँवर जङ्गबहादुरको कान्छा काका बलराम कुँवरका छोरा थिए। उमेरमा उनी जङ्गबहादुरका दाई थिए। उनी
जङ्गबहादुरका अत्यन्त प्रिय व्यक्ति पनि थिए। अन्यायपूर्वक खोसुवामा परेका देवीबहादुर कुँवर अत्यन्त मर्माहत भए। यसपछि उनले सबैका अगाडि कान्छी महारानी र गगनसिंहको अवैध सम्बन्ध रहेको बारेमा खुलस्त पारे। यसरी अचानक आफ्नो व्यक्तिगत चरित्रमाथि नै आक्षेप लगाएपछि कान्छी महारानीले देवीबहादुर कुँवरलाई मृत्युदण्डको सजाय तोकिदिन्। यसपछि आफ्ना दाजुको मृत्युदण्डको सजायलाई कम गर्न जङ्गबहादुरले निकै प्रयास गरे। उनी कैयन पल्ट आफ्नै मामा प्रधानमन्त्री माथुर सिंह थापा कहाँ पुगी बिन्ती भाव गरे, तर माथुर सिंह थापा टस मस भएनन्। उल्टै जङ्गबहादुरलाई गाली गर्न पनि पछि परेनन्। यसपछि जङ्गबहादुर आफ्ना मामा माथुर सिंह थापासँग साह्रै चिडिए। यही चिसिएको सम्बन्ध बारे गगन सिंहलाई राम्ररी थाहा थियो, त्यसैले पनि गगन सिंहले जङ्गबहादुर एक उपयुक्त पात्र रहेको ठहर गरे। यसरी सबै कार्य योजनाहरू पूरा भएपछि विक्रम सम्वत 1902 साल ताका प्रधानमन्त्री माथुर सिंह थापाको हत्या गर्यो। सो हत्याको जिम्मेवारी राजा राजेन्द्र आफैले लिए। यसरी गगन सिंहको योजनामा कान्छी महारानीको सपना पूरा हुँदै गएपछि गगन सिंहको प्रभाव अझ बढ्न गयो। माथुर सिंह थापा पछि कान्छी महारानीले गगन सिंहलाई नै प्रधानमन्त्री बनाउन राजा राजेन्द्र समक्ष सिफारिस गरिन्, तर राजा राजेन्द्र गगन सिंहलाई प्रधानमन्त्री बनाउन चाहेनन्। वास्तवमा माथुर सिंह थापाको हत्यामा राजा राजेन्द्र कान्छी महारानीको पक्षमा लागे तापनि उनी रानी र गगन सिंहको सम्बन्धलाई शंकाको दृष्टिले हेर्ने गर्दथे। एक साधारण बैठकेको रूपमा दरबारभित्र पसेका गगन सिंह एकाएक रानीको सेवामा रहँदै देशकै शक्तिशाली पदमा आसीन हुन सफल भएकाले पनि राजा राजेन्द्र उनी प्रति सशंकित थिए। नेपाली इतिहासमा कान्छी महारानी र गगन सिंहको सम्बन्धलाई विभिन्न प्रकारले प्रस्तुत गरिएको पाइन्छ। केही लेखकहरूले रानी र गगन सिंह बीच अनैतिक सम्बन्ध रहेको तर्क प्रस्तुत गरेका छन् भने केहीले सो सम्बन्ध हुन असम्भव रहेको बताएका छन्। रानीको पछिल्ला कतिपय गतिविधिका कारण पनि कान्छी महारानी र गगन सिंहको सम्बन्धलाई अनैतिक ठहर गरेका छन्। तर अन्य केही लेखक तथा इतिहासकारहरूले भने गगन सिंहको उमेर रानीको भन्दा झण्डै दोब्बर रहेको र गगन सिंह धार्मिक प्रवृत्तिका भएकाले पनि उनको रानीसँग नाजायज सम्बन्ध नरहेको विश्वास गर्दछन्। यति हुँदाहुँदै पनि राजा राजेन्द्र भने गगन सिंहलाई कुनै पनि हालतमा राम्रो व्यक्तिको रूपमा मान्दैन थिए भन्ने विषयमा भने सबै इतिहासकारहरू एक छन्। माथुर सिंह थापाको हत्यापछि पूर्व प्रधानमन्त्री फत्तेजङ शाहलाई नै प्रधानमन्त्री बनाउने निर्णय भयो र उनलाई बोलाउन पठाइयो। तत्कालीन समयमा फत्तेजङ शाह भारतको सिमलामा गई बसेका थिए। उनी काठमाडौँ नआउन्जेलसम्म गगन सिंहलाई नै सेना र प्रशासनको जिम्मा दिने कुरामा भने राजा राजेन्द्र सहमत भए। यसको केही महिनापछि नै फत्तेजङ शाह काठमाडौँ आइपुगे र विक्रम सम्वत 1902 सालको मध्यतिर उनलाई नेपालको प्रधानमन्त्रीमा नियुक्ति गरियो। यसै समय ताका माथुर सिंह थापाको मातहतमा रहेका 16 पल्टनहरू मध्ये प्रधानमन्त्री फत्तेजङ शाहलाई 3 पल्टनको अधिकार पनि प्रदान गरियो। गगन सिंहलाई मन्त्री बनाइनुको साथै जनरल सहित 7 पल्टनको अख्तियारी पनि दियो। यसका साथै नेपाल अधिराज्यभरका सम्पूर्ण तोपखाना, सिलखाना अर्थात् हतियारको भण्डार र बारूदखानाका जिम्मेवारी पनि गगन सिंहले प्राप्त गरे। यस्तै अभिमान सिंह राणाले जनरल पदसहित 3 पल्टनको तैनाती प्राप्त गरे। माथुर सिंह थापाको हत्यामा विशेष भूमिका निभाएका जङ्गबहादुरलाई पनि पुरस्कार स्वरूप जनरल पदसहित 3 पल्टनको अधिकार दियो। दलभञ्जन पाण्डेले काजी सहित 1 पल्टनको अधिकार प्राप्त गरे। यसरी नयाँ प्रधानमन्त्री सहित नयाँ मन्त्री मण्डल बन्न गयो, तर प्रधानमन्त्री बनेका फत्तेजङ शाह भने असन्तुष्ट बन्न पुगे। उनका अनुसार वरियताको आधारमा फत्तेजङ शाह पहिलो र गगन सिंह दोस्रो भए तापनि अधिकारको आधारमा गगन सिंह नै शक्तिशाली बन्न पुगे। प्रधानमन्त्री फत्तेजङ शाहका कतिपय योजनाहरूलाई गगन सिंहले सिधै असफल बनाइदिन्थे। यसका साथै गगन सिंहले
गौडा, गोस्वरा, अड्डा अदालत वा सेना प्रहरीतिर पनि नियुक्त र खारेज गर्ने काममा पूर्ण हस्तक्षेप गर्न थाले। ठिक्का पट्टा असुल उपर र न्यायतर्फ पनि गगन सिंहकै मनोमानी चल्न थाल्यो। यस प्रकार गगन सिंह एक मात्र शक्तिशाली व्यक्तित्वको रूपमा उदाए। कान्छी महारानीको अत्यन्त प्रिय व्यक्ति भएकाले पनि प्रधानमन्त्रीले गगन सिंहमाथि कुनै पनि हस्तक्षेप गर्न सक्दैन थिए। यसरी फत्तेजङ शाह निरीह बन्न गए। एक प्रकारले उनी अधिकार विहीन जस्तै भए। यसबाट आजित भएपछि फत्तेजङले एकपल्ट जनरल जङ्ग बहादुर र जनरल अभिमान सिंह राणासँग प्रधानमन्त्रीबाट राजीनामा दिने कुरा गरेका थिए, तर गगन सिंहकै कारणलाई लिएर राजीनामा नदिन आग्रह गर्दै जङ्ग बहादुरले गगन सिंहलाई छिट्टै पछ्याउने विचार व्यक्त गरेका थिए भनी केही इतिहासकारहरूले बताएका छन्। यसै बीच नै प्रधानमन्त्री फत्तेजङ शाह, जनरल जङ्ग बहादुर र जनरल अभिमान सिंह राणा बीचको सल्लाहमा गगन सिंहको हत्या गर्ने योजना बनाइएको थियो। यसपछि विक्रम सम्बत 1903 साल भदौ 31 गते रातको 9 बजेतिर गगन सिंहको ढोकाटोल स्थित आफ्नै घरमा पूजा गर्दै गर्दा अज्ञात व्यक्तिद्वारा गोली हानी हत्या गर्यो। यही हत्यापछि नै नेपालमा नरसंहारकारी कोत पर्वको जन्म भयो। वास्तवमा गगन सिंहको हत्या कसले गर्यो भन्ने सन्दर्भमा इतिहास मौन रहेको छ। लेखक तथा इतिहासकारहरूले पनि स्पष्ट उत्तर दिन सकिरहेका छैनन्। विभिन्न तर्कहरू प्रस्तुत गरेर गगन सिंहको हत्यारा पत्ता लगाउने प्रयास गरेको भए तापनि कुनै निश्चित व्यक्तिलाई दोषीको रूपमा ठहर गर्न भने सकिएको छैन। कतिपय इतिहासकारहरू गगन सिंहको हत्या जङ्ग बहादुरले नै गरेको कुरामा विश्वास गर्दछन्। उनीहरूका अनुसार जङ्ग बहादुरले त्यो रात स्त्रीको भेषमा गगन सिंहको घर गई छलपूर्वक गोली चलाई उनको हत्या गरिएको थियो। यसका साथै कोत पर्वको समयमा जनरल अभिमान सिंह राणाले मर्नु अघि गगन सिंहको हत्यारा जङ्गे नै हो भनी चिच्याएका थिए। यी सबै तर्कहरूलाई प्रस्तुत गरिएको भए तापनि केही इतिहासकारहरू भने यसलाई मान्न तयार छैनन्। उनीहरूका अनुसार जङ्ग बहादुर आफैले गगन सिंहको हत्या गरेको भए पनि देशकै सर्वोच्च पदमा पुगेका बेला माथुर सिंहको हत्या आफैले गरेको भनी बताए तापनि गगन सिंहको हत्याको बारेमा भने केही बोलेनन्। उनीहरूका अनुसार गगन सिंहको हत्या गरेको भए जङ्ग बहादुरले आफ्नो जीवनकालको कुनै पनि समयमा सो कुरा निकाल्न सक्थे, तर त्यो हुन सकेन। अर्का थरीले भने जङ्ग बहादुर स्वयंले गगन सिंहको हत्या गरेको नभई अरू कसैलाई नै हत्या गर्न लगाएको आरोप पनि लगाएका छन्। यस बारेमा सर्वप्रथम जङ्ग बहादुरका भाइ बद्री नरसिंहको नाम आउने गर्दछ, किनकि उनी र गगन सिंहकी छोरी बीच प्रेम चलिरहेकोले उनी दिनहुँ जसो गगन सिंहको घरमा आउने जाने गर्दथे। यो कुरा जङ्ग बहादुरलाई राम्ररी थाहा थियो। यही भएर जङ्ग बहादुरले आफ्ना भाइलाई हत्या गर्न पठाएका थिए, तर यो सम्भावनालाई भने धेरै जसो इतिहासकारहरूले नकारेका छन्। अर्को तर्क के पनि छ भने गगन सिंहको हत्या जङ्ग बहादुरको इसारामा लाल झा भन्ने व्यक्तिले गरेका थिए। लाल झा गगन सिंहका छिमेकी रहेका, तर जग्गा विवादका कारण उनीहरू बीच शत्रुता बढेको थियो। यही कारण जङ्ग बहादुरले लाल झालाई उक्साई मार्न लगाएका थिए भनी बताइएको छ। यसका साथै लाल झालाई काठमाडौँबाट भाग्न सहयोग गर्ने व्यक्ति पनि जङ्ग बहादुर नै थिए भनी उल्लेख गरेका छन्। लाल झाको बारेमा दुई मत रहेको पाइन्छ। जङ्ग बहादुरले छल गरी आफैले गगन सिंहको हत्या गरे, तर लाल झालाई बदमाश चरित्रको रूपमा दर्शाउँदै उनीको टाउको माथि दोष थोपरिएको थियो भनी बताउने गरिएको छ। अर्को मत के पनि रहेको छ भने लाल झाले गगन सिंहको हत्या गरी राति नै काठमाडौँबाट भागी बेतिया पुगी उतै बसेका थिए। पछि उनी मर्ने बेलामा गगन सिंहको हत्या मैले नै गरेको हुँ भनी बताएका थिए भनी केही इतिहासकारहरूले उल्लेख गरेका छन्। यसपछि गगन सिंहको हत्यामा प्रधानमन्त्री फत्तेजङ शाहको हात रहेको भनी
केही इतिहासकारहरूले आशंका व्यक्त गरेका छन्। तर यसबारे अन्य इतिहासकारहरू भने सहमत छैनन्, किनभने पत्तेजङ एक शालीन र धार्मिक प्रवृत्तिका व्यक्ति भएकाले उनी स्वयंले हत्या गर्न नै नसक्ने र उनले हत्याको योजना बनाई अरू कसैलाई पठाउन पनि नसक्ने भनी दावी गरेका छन्। अर्को सम्भावना राजा राजेन्द्र तर्फ पनि तिर्सिएको पाइएको छ। केही इतिहासकारहरूले राजा राजेन्द्र रानी र गगनसिंहको सम्बन्धलाई शंकाको दृष्टिले हेरिरहेका थिए भनी जनाएका छन्। यसपछि राजा राजेन्द्रले सुरेन्द्र र उपेन्द्रलाई पनि आफ्नो योजनामा सामेल गराई परिवारको इज्जत बचाउन गगनसिंहको हत्या गरेका थिए भनी उल्लेख गरेका छन्। यसरी हेर्दा गगनसिंहको हत्यामा प्रधानमन्त्री फत्तेजङ, राजा राजेन्द्र, जङ्गबहादुर र लालझाको नाम विशेष रूपले आउने गर्दछ। तर यी मध्ये पनि धेरैजसो इतिहासकारहरू जङ्गबहादुर गगनसिंहको हत्याका मुख्य योजनाकार रहेका र लालझा भन्ने व्यक्तिले नै गगनसिंहको हत्या गरेको तर्कप्रति भने केही सहमत भएका छन्। तर पनि यो अन्तिम तथ्य भने होइन। यसरी गगनसिंह कान्छी रानीका अत्यन्त नजिक भएकै कारण उनमा घमण्ड बढ्दै गएको र यसले निकै शत्रुहरू जन्माइसकेको सन्दर्भलाई भने नकार्न सकिन्न। कान्छी महारानीसँगको यही नजिकपना र शक्तिको दुरुपयोगको कारण उनको हत्या भएको थियो र उनको हत्यामा जङ्गबहादुरको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता थियो भन्ने विषयमा धेरैजसो इतिहासकारहरू भने एकमत भएका छन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।